हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी युनिट 3 को क्लास 10 को युनिट 3 को पपुलेसन इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट भन्ने टपिक पढ्दैछौँ है। त्यो युनिट पढ्दैछौँ। हामीले त्यसमा पढ्नुपर्ने कुराहरू के छ त भन्दा इन्ट्रोडक्सन अफ पपुलेसन इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट एक्टिभिटिज, अर्को छ डिस्क्राइब रिजनल ब्यालेन्स इन डेभलपमेन्ट, अर्को छ इन्ट्रोडक्सन सस्टेनेबल डेभलपमेन्ट एन्ड एक्सप्लेन इट्स इम्पोर्टेन्ट होइन, अर्को छ स्टेट अब्जेक्टिभ्स एन्ड डिस्क्राइब द प्रिन्सिपल अफ सस्टेनेबल डेभलपमेन्ट। ठिक छ। फर्स्टमा हामी के हेर्छौँ त भन्दाखेरि पपुलेसन इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट एक्टिभिटिज हेर्छौँ। पपुलेसन भनेको के हो त भन्दा टोटल नम्बर अफ पिपल लिभिङ इन अ पर्टिकुलर प्लेस है। टोटल नम्बर अफ पिपल लिभिङ इन अ पर्टिकुलर प्लेस भनेको चाहिँ एउटा सर्टेन प्लेसमा केही समयको लागि कति मान्छे बस्छन्, कति भन्दा पनि टोटल भनेको सबै, टोटल नम्बर अफ पिपल लिभिङ इन अ पर्टिकुलर प्लेस, कुनै एउटा पर्टिकुलर प्लेसमा कति मान्छेहरू बस्छन् त भन्ने कुरालाई चाहिँ के भनिन्छ त पपुलेसन भनिन्छ होइन। इन्भाइरोमेन्टले चाहिँ के कन्सिस्ट गर्छ त बायोटिक र बायोटिक एन्ड अबायोटिक कम्पोनेन्ट्सहरूलाई चाहिँ कन्सिस्ट गरिरहेको हुन्छ होइन। मोस्ट इसेन्सियल भनेको चाहिँ के हो त प्रोपर ग्रोथ, डेभलपमेन्ट एन्ड सर्भाइभल अफ पिपल निड भेरियस टाइप्स अफ फेसिलिटी। हामीलाई चाहिँ हरेक खालको फेसिलिटी चाहिन्छ, अहिले त झन् धेरै नै। फर्स्टमा छ हेल्थ, अर्को छ एजुकेसन, अर्को छ ट्रान्सपोर्टेसन, अर्को छ कम्युनिकेसन होइन, इलेक्ट्रिसिटी, इन्टरनेट। अब इन्टरनेट त कम्युनिकेसनमै परिहाल्छ होइन। टु मेक देयर लाइफ इजियर, कम्फर्टेबल, फास्टर एन्ड इम्प्रुभ लिभिङ स्ट्यान्डर्ड जस्तै क्वालिटी अफ लाइफलाई मेन्टेन गर्नलाई चाहिँ के चाहियो त भन्दाखेरि यी सब चिजहरू भयो भनेदेखि हाम्रो क्वालिटी अफ लाइफ चाहिँ के हुन्छ, मेन्टेन हुन्छ है। ठिक छ। ल फर्स्टमा लेखौँ पपुलेसन भनेको के हो। पपुलेसन भनेको के हो त भन्दाखेरि द टोटल नम्बर अफ पिपल लिभिङ इन अ पर्टिकुलर प्लेस एट अ टाइम is called population। ठिक छ। अर्को छ हाम्रो के भन्दाखेरि मैले अघि पनि भने कसरी चाहिँ मान्छेको लिभिङ स्ट्यान्डर्डलाई डिटरमाइन गरिन्छ त, कसरी चाहिँ क्वालिटी अफ लाइफलाई चाहिँ डिटरमाइन गरिन्छ त भन्दाखेरि इन्भाइरोमेन्टले चाहिँ हामी केमा बस्छौँ, एउटा सराउन्डिङ, एउटा इन्भाइरोमेन्ट पछि हामी त्यस कम्युनिटीमा बस्छौँ, कम्युनिटी पछि हाम्रो एउटा घर, कम्युनिटीभित्र हाम्रो एउटा घर हुन्छ, घरभित्र हाम्रो एउटा परिवार हुन्छ, परिवारभित्र हामी इन्डिभिजुअल हुन्छौँ होइन। त्यसै गरी हाम्रो एउटा सोसाइटी बनेको हुन्छ, सोसाइटीबाट नेसन बनेको हुन्छ, नेसनबाट युनिभर्स बनेको छ होइन। त्यसै कुराहरूलाई इन्टररिलेटेड गराउने हो भनेदेखि पपुलेसन, इन्भाइरोमेन्ट र डेभलपमेन्टको कुराहरू चाहिँ के छ त भन्दाखेरि इन्टररिलेटेड छ, एकअर्कामा छ, एकअर्कामा इन्भाइरोमेन्ट छैन पपुलेसन हुँदैन, पपुलेसन छैन डेभलपमेन्ट हुँदैन। डेभलपमेन्ट के को कारणले हुन्छ भन्दाखेरि कम्पिटिसन, होइन तँभन्दा म स्ट्यान्डर्ड गर्छु, तँभन्दा म स्ट्यान्डर्ड बन्छु भन्ने हाम्रो जुन कम्पिटिसन छ नि, त्यसले गर्दाखेरि चाहिँ के भएको छ त डेभलपमेन्ट प्रोसेसमा हामी धेरै अगाडि बढेको छौँ है। अनि हाम्रो के कुराले चाहिँ स्ट्यान्डर्ड अफ लाइफलाई मेन्टेन गर्छ भन्दाखेरि फेसिलिटिजहरू, जस्तै कि फेसिलिटिजहरू छ, जस्तै के छ त भन्दाखेरि हेल्थ, अर्को छ हाम्रो एजुकेसन, अर्को छ हाम्रो ट्रान्सपोर्टेसन, अर्को छ हाम्रो कम्युनिकेसन है। अरू धेरै चिजहरू छ। इन्फ्रास्ट्रक्चरहरू पनि अहिले धेरै स्मार्ट भइसक्यो, जस्तै स्मार्ट होमहरू हुन्छ होइन। अब गाडीहरू पनि अहिले त कस्तो भन्ने अटोमेटिक सेन्सरवाला गाडीहरू धेरै एडभान्स फर्म भइसक्यो नि त पहिलाको भन्दा होइन। अब हामी एउटा ड्रइङ हेरौँ,
अब के छ त भन्दा इन्भाइरोमेन्ट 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 है। अर्को छ हाम्रो भित्र के पर्छ त इन्भाइरोमेन्टभित्र, हाम्रो इन्भाइरोमेन्टभित्र के पर्छ भन्दाखेरि एग्रिकल्चर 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 हेल्थ है। अनि त्यसपछि हाम्रो अर्को आउँछ इन्डस्ट्री। अर्को छ हाम्रो ह्युमन रिसोर्स टेक्नोलोजी अर्को चाहिँ इम्प्लोइमेन्ट एजुकेसन यस्तो स्ट्रक्चरहरू के इन्भाइरोमेन्टसँग के रिलेटेड चिजहरू छ त भन्ने कुराहरूलाई हामी हेर्दैछौँ। फर्स्टमा छ एग्रिकल्चर। नेपाल भनेको के हो त भन्दाखेरि नेपाल इज एग्रिकल्चर कन्ट्री। हाम्रो मेजोरिटी इन्भल्भमेन्ट चाहिँ केमा छ त भन्दाखेरि अभियसली हाम्रो मेजोरिटी भनेको चाहिँ एग्रिकल्चरमै छ। किनभने स्टिल पनि हाम्रो बुवा आमाहरू केमा जस्तै स्कुलमा पढाउनुहुन्छ भने पनि नर्मल्ली उहाँहरू बिहान बेलुकाको काम भनेको चाहिँ केमा गर्नुहुन्छ त खेतबारीमा गर्नुहुन्छ। किनभने खाना पऱ्यो, किन किनेर खाने? हाम्रो खेतबारी छँदैछ त किन किनेर खानु? अरूले औषधि हालेको चिज किनेर खानुपर्छ पर्दैन, के गर्ने त? अझै पनि हामीसँग टाइम छ, हामी बिहान बेलुका खेती किसानी नै गर्छौँ भन्ने सम्मको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भन्दा है नेपाल भनेको चाहिँ एग्रिकल्चर कन्ट्री हो। मेजोरिटी हाम्रो भनेको एग्रिकल्चर प्रोफेसनमै छ होइन। अनि हामीले एग्रिकल्चरलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि डेभलपमेन्ट प्रोसेससँग रिलेटेड गराउँदाखेरि एग्रिकल्चर अझै पनि हामी ट्रेडिसनल वेमा गर्छौँ क्या। कुनै पनि चिजहरू हामी मोडर्न वेमा गरिरहेको छैनौँ। अब एग्रिकल्चर गर्छौँ, हामीलाई अझै पनि थाहा छैन कि ट्रेड हुन्छ त्यसको, हामीले कसरी त्यसलाई उब्जाउने, हामीलाई त्यो उब्जाएकोबाट कति खाना राख्नुपर्छ र कति बेच्नुपर्छ, कति कुनलाई चाहिँ हामीले जस्तै हामी खेती गर्छौँ, फार्मिङ गर्छौँ। अहिले त नेपालमा धेरै फार्मिङहरू हुन्छ, मान्छेहरूको इन्कम सोर्स पनि त्यही भएको छ होइन। फाइदा पनि प्रफिट पनि भएको छ, राम्रो पनि हो। किनभने हामीले नत्र इन्डियाबाट लिएर आएर किनेर खानुपर्छ नि। अहिले हामीलाई त्यति धेरै इन्डियाबाट लिएर आएर खानु परेको छैन त, खान त पर्छ किनभने नेपालमा त्यति धेरै कल्टिभेसन पनि छैन। भए पनि पहिलाको जस्तो छैन नि त। अहिले त मोडर्नाइजेसन आइसकेको छ नि त। हाम्रो पनि नेपालमा एग्रिकल्चर फिल्डमा मोडर्नाइजेसनहरू आएको छ नि त है। एग्रिकल्चर फिल्ड भयो एउटा हाम्रो होइन। मोडर्न इक्विपमेन्ट्स र टेक्नोलोजीलाई पनि के गर्नुपर्छ त अपलिफ्टमेन्ट गराउनुपर्छ हामीले एग्रिकल्चर फिल्डमा। जस्तै कुट्टो कोदालो खन्ने होइन कि कुनै एउटा यस्तो टेक्निकल चिज बनाउनु पऱ्यो जसले हामीलाई चाहिँ के गरोस् त भन्दा डेली लाइफमा सजिलो होस्, हात पाखुरा दुखाउन नपरोस्, हामीले हाम्रो एनर्जी धेरै लस गर्न नपरोस् भन्ने खालको टेक्नोलोजीलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि डेभलपमेन्टमा हेल्प गर्नु पऱ्यो होइन। अर्को छ के भनेदेखि अहिले त कृषकहरूको लागि कति धेरै अनुदानहरू आइरहेको हुन्छ होइन। अब पार्सियली पे गर्यो भनेदेखि पार्सियली पे गर्यो भनेदेखि आफूलाई टेक्निकल सामानहरू आइरहेको हुन्छ होइन। टेक्निकल इक्विपमेन्टहरू आएको हुन्छ फार्मिङमा, जस्तै ट्र्याक्टर होइन। अब त्यो मकै छोडाउनको लागि छुट्टै हुन्छ, धान काट्ने, गहुँ चुट्ने यिनीहरू हुन्छ नि। यस्तो चिजहरू धेरै डेभलप भइसकेको छ। पहिला हातले गर्नुपर्ने कामहरू अहिले मेसिनले गरिरहेको हुन्छ एग्रिकल्चर फिल्डहरूमा होइन। अर्को छ हाम्रो के भनेदेखि इन्डस्ट्री
इन्डस्ट्रीमा चाहिँ डेभलपमेन्टहरू हुन्छ नि पहिलाको जस्तो अहिले छैन डेभलपमेन्टमा होइन डेभलपमेन्टको मेन पर्सन भनेकै हाम्रो के हो इकोनोमिक डेभलपमेन्टको मेन पर्सन भनेकै हाम्रो के हो त इन्डस्ट्री हो होइन डेभलपमेन्ट अफ इन्डिभिजुअल एन्ड इन्टायर नेसन डिपेन्ड्स अन द इन्डस्ट्रियलाइजेसन है जस्तै हेज बोथ पोजिटिभ एन्ड नेगेटिभ एस्पेक्ट्स on the people and environment होइन increased production for useful goods or service creates employment utilization of resource and reduce poverty as well as dependency on agriculture for the substance of life हुन्छ होइन random establishment of industries leads towards overutilization of resource and environment अब त्यसले चाहिँ के गर्छ त भन्दाखेरि युटिलाइजेसन अफ रिसोर्स इन्भाइरोमेन्टको युटिलाइजेसन ओभर युटिलाइजेसन भयो होइन अनि अर्को भनेको पल्युसन हुने भयो अनि अझ अर्को भनेको के हुने भयो त भन्दा डिफ्रेन्ट टाइप अफ डिजिजहरू जस्तै कोरोना अब भन्न त यसको रियल रुट के हो थाहा त छैन तर अहिलेसम्म के भन्छ भन्दा कुनै पनि इन्डस्ट्रीबाट निक्लेको हुनसक्छ थाहा छैन नि त के हो रियल भन्ने कुरा हो त्यही भएर चाहिँ हामीले कुराहरू बुझ्नुपर्छ है म चाहिँ यसको चाहिँ के गर्छु भनेदेखि डिस्क्राइब गरिदिन्छु होइन अनि अर्को भनेको चाहिँ एससी इक्जाम प्रिपेरेसनको त्यो मैले क्वेसन सेट्सहरू प्रिपेयर गर्छु त्यसमा चाहिँ हजुरहरूलाई एन्सरहरू सबै गरेर मैले हालिदिन्छु भिडियो हजुरहरू त्यहीँ हेर्नु त्यहाँनिर अब मैले पोइन्ट वाइज डिस्क्राइब गरिदिन्छु यो भनेको चाहिँ मैले पोइन्ट मात्र भनिदिने हो कि लेख्ने काम त हजुरले हो नि त के हुनु भने यहाँ त फ्री राइटिङको कुरा छ नि त्यो त लेख्न आइहाल्छ 10 क्लासमा पुगेको स्टुडेन्टलाई के हो भनेदेखि इन्भाइरोमेन्टको पोल्युसन हुन्छ अर्को कुरा स्प्रेड डिफ्रेन्ट काइन्ड्स अफ भाइरस अर डिजिजेस अनि अर्को भनेको एसिड रेन हुन्छ एक्सेसिभ अमाउन्ट अफ केमिकल्सहरू इन्डस्ट्रीबाट निक्लिन थाल्यो भने के हुन्छ त भन्दा एसिड रेनको चान्सहरू धेरै हुन्छ अनि अर्को भनेको ग्लोबल वार्मिङ हुन्छ होइन ग्लोबल वार्मिङ भनेको सिजनहरू जुन सिजन हो त्यो सिजन नहुनु अर्कै सिजन हुनु जस्तै जाडो चैत वैशाखसम्म भइराख्नु भनेको के भयो त त्यो ग्लोबल वार्मिङ भयो नि त खास जाडो त चैत वैशाखसम्म हुने होइन नि त चैत वैशाख भनेको त समर सिजन हो त्यो कुरालाई बुझ्नुपर्छ है अनि के हुन्छ भनेदेखि मोस्ट इसेन्सियल भनेको टु म्यानेज इन्डस्ट्रियल डेभलपमेन्ट इन एन इको फ्रेन्डली वे इको फ्रेन्डली भनेको इकोसिस्टमलाई अथवा इन्भाइरोमेन्टलाई इम्प्याक्ट नपरिकन इन्डस्ट्रीहरू चलाउने जस्तै धुवा धुलोहरू केमिकल्सहरू निक्लिन त निक्लिन्छ तर त्यो निक्लेको केमिकल्सहरूलाई चाहिँ के गर्ने भन्दाखेरि जहाँ पाए त्यही नफाल्ने पानी जमिनतिर जताततै नफाल्ने पानीमा फाल्यो पोल्युसन वाटर पोल्युसन भयो वाटर पोल्युसन त्यही पानी आउँछ हामीले खान्छौँ कता कताबाट त्यही नै पानी आउने हो होइन जमिन यति त हो नि यहाँभन्दा बाहिर कहाँ जान्छ त होइन अनि अर्को भनेको ल्यान्ड भयो ल्यान्ड पनि त पोल्युसन भयो एयर पोल्युसन भयो एयर पोल्युसनले गर्दा हामीलाई डिजिजहरू लाग्ने हुन्छ होइन एलर्जीहरू हुन्छ है अनि हेल्थ अर्को छ 3 नम्बरमा हेल्थमा चाहिँ के छ भन्दाखेरि हामी हेल्दी मान्छे भन्छौँ जो चाहिँ फ्री फ्रम डिजिज एक्चुअली इन्भाइरोमेन्ट वेयर पिपल लिभिङ क्यान एफेक्ट द हेल्थ अफ पिपल होइन त्यहाँ चाहिँ के हुनु पऱ्यो भनेदेखि मेन्टेन प्रोपर हाइजिन क्लिनिनेस सेनिटेसन ड्रिङ्किङ वाटर प्रोपर एन्ड म्यानेजमेन्ट अफ वेस्ट टु बी हेल्दी जस्तै हामी बिस्किट चाउचाउ खायो यत्तिकै जहाँ पायो त्यही बाटोमा फालिदिन्छ त्यो होइन नि त हामीले सिकेको म्यानर त्यो होइन हामी एजुकेटेड भएर पनि अझै पनि इम्प्लिमेन्ट गरिरहेको छैनौँ नि त त्यसलाई प्रोपर म्यानेजमेन्ट गर्नु पर्यो जस्तै कहीँ डस्टबिन छ भने त्यहाँ हातमा बोक्ने या अथवा ब्यागतिर हाल्ने डस्टबिनमा लाने फाल्ने त्यसको प्रोपर म्यानेजमेन्ट त हुन्छ नि त त्यहाँ डस्टबिन राखिसकेपछि हो त्यो कुराहरूलाई चाहिँ हामीले याद गर्नुपर्छ किनभने हेल्थ छैन भनेदेखि इन्भाइरोमेन्ट पपुलेसन हुँदैन अनि कुनै पनि एक्जिस्टेन्स हुँदैन क्या त्यही भएर हामी हेल्दी चाहिँ हुनुपर्छ है 4 नम्बरमा छ सोसल सिक्युरिटी है एनी गभर्मेन्ट सिस्टम द्याट प्रोभाइड्स मोनिटरी एसिस्टेन्स टु पिपल with an adequate or non-economic is called social security यो चाहिँ गभर्मेन्टले पनि प्रोभाइड गर्नुपर्ने चिज हो क्या इसेन्सियल कुरा हो नि त पोलिसीहरू अनि त्यसपछि हाम्रो जस्तै अपर्च्युनिटिजहरू
एकदमै कम भइरहेको हुन्छ, सबैजनाले अपर्च्युनिटीहरू पाइरहेको हुँदैन, कतिलाई त धेरै कुराहरू थाहा पनि हुँदैन। जस्तै अहिले स्टिल अझै पनि के छ भनेदेखि सोसियल सेक्युरिटी भनेको जस्तै अहिले के छ भनेदेखि त्यो अपाङ्ग भत्ता, वृद्ध भत्ताहरू दिन्छ नि, कतिपय मान्छेहरूलाई नेपालमा थाहा पनि छैन वृद्ध भत्ता दिन्छ या अपाङ्ग भत्ता दिन्छ, कस्तो खालको डिसेबल पिपुलहरूले पाउँछ, के तिनीहरूको इन्सुरेन्स हुन्छ, के सेक्युरिटी सिस्टम हुन्छ, कस्तो खालको डिजिजहरू लाग्यो भनेदेखि हस्पिटलले फ्री अफ कस्ट तिनीहरूको ट्रिटमेन्ट गर्छ भन्ने कुराहरू अझै पनि मान्छेहरूमा थाहा छैन। त्यसको लागि के हुनु पऱ्यो भन्दाखेरि पहिलो कुरा त अवेरनेस प्रोभाइड गर्नु पऱ्यो नि, अवेरनेस त चाहियो नि त पिपुलहरूमा, होइन? अनि पो अब त्यो पिपुलहरूले के भयो त, तिनीहरूलाई अलिकति भए पनि सेक्युरिटी त फिल हुन्छ नि, उनीहरूलाई जुन सेक्युरिटी पाइरहेको हुँदैन त्यो लेभलको सेक्युरिटी, सोसियल सेक्युरिटी त पाए नि त। गभर्मेन्टले यो पोलिसीहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि इम्प्लिमेन्ट गर्नुपर्छ है। अर्को छ हाउसिङ भनेको पनि एकदमै इम्पोर्टेन्ट कुरा हो, होइन? बेटर हाउसिङ सपोर्ट्स इन म्यानेजमेन्ट अफ भेन्टिलेसन, सोलिड वेस्ट, ड्रेनेज, सेनिटेसन, ड्रिङ्किङ वाटर एन्ड सो अन। जस्तै जहाँ पाए त्यही घर बनाइदिने, अनि त्यसपछि घरको त्यो कन्स्ट्रक्सन सिस्टम पनि राम्रो नबनाउने, अनि घर बनेर कम्प्लिट हुन नपाइकन अर्को बाटोतिर घर भत्काउनु पर्ने, त्यो सिस्टम राम्रो होइन नि त। के गर्नु पऱ्यो त भन्दाखेरि गभर्मेन्टले पहिल्यै प्लान गराइदिनु पऱ्यो के, यो ठाउँमा यतिवटा घर बन्छ, त्यहाँ पहिला के पुग्नु पऱ्यो त, पहिला त्यहाँनिर ड्रेनेज सिस्टम पुग्नु पऱ्यो, ड्रेनेज सिस्टम सँगसँगै वाटर सप्लाई पुग्नु पऱ्यो, अनि इलेक्ट्रिसिटी पुग्नु पऱ्यो, इन्टरनेट एक्सेस पनि पुग्नु पऱ्यो। अहिले इन्टरनेट एक्सेस बिना केही पनि हुँदैन, इन्टरनेट एक्सेस पनि पुग्नु पऱ्यो। एज वी अल नो द्याट इन्टरनेट इज द बेसिक निड, होइन हाम्रो, हो नि, ठिक छ। अनि अर्को छ एजुकेसन। एजुकेसन छ, होइन? अब एजुकेसनले पनि त्यति नै इम्पोर्टेन्ट रोलहरू लिएको हुन्छ। जस्तै हामी एजुकेटेड छैनौँ भनेदेखि त हामी पनि त्यो जङ्गली जस्तो भएर हिँडे भइहाल्यो त। हामीसँग एजुकेसन हामीलाई थाहा छ यो गर्दा सही हुन्छ, यो गर्दा गलत हुन्छ, के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ, हामीले कस्तो खालको मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ, कस्तोलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराहरू त हामीले पाएको त एजुकेसनबाटै हो नि। चाहे बाबा मम्मीले दिनुभएको एजुकेसन होस्, या टिचरले दिनुभएको एजुकेसन होस्, या अरू आफैले लर्न गरेको एजुकेसन होस्, तर एजुकेसन हो नि त। त्यो पनि एउटा के हो त भन्दाखेरि हाम्रो नेसनलाई डेभलप गर्ने चिज हो नि त, त्यसले पनि त डेभलपमेन्ट त ल्याउँछ नि त, होइन? एजुकेसनले पनि। अर्को छ कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट छ। जस्तै पहिलाको समयमा हामीलाई चिठीको आधारमा कहाँदेखि कहाँसम्म कति दिन लगाएर गर्नुपर्ने कामहरू अहिले एक सेकेन्डमा फोनमा 2-4वटा कोड हान्ने बित्तिकै सबै चिज हुन्छ। त्यो भनेको डेभलपमेन्ट होइन, हो नि? परेन नि हिँड्न, दुःख पाएनन् नि त पपुलेसनले, हो। त्यो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ। 7 नम्बरमा छ कम्युनिकेसन है। अर्को छ ह्युमन रिसोर्सलाई हामीले कसरी युटिलाइज गर्ने त? ह्युमन रिसोर्स 2टा टाइप्सको छ, एउटा रिन्युएबल छ, अर्को नन रिन्युएबल छ, होइन? अब रिन्युएबल भनेको त हामीले कयौँ वर्षसम्म युज गर्न पायो। नन रिन्युएबललाई चाहिँ हामीले कसरी कन्जर्भ गर्ने त, कसरी त्यसको युटिलाइजेसन गर्ने? ठिक छ, त्यो सिद्धियो भनेदेखि हाम्रो सेकेन्ड अल्टरनेटिभ रिसोर्स त्यसको के हो त, त्यो भन्ने कुराहरूलाई चाहिँ के गर्नु पऱ्यो त, हामीले रिसर्च गर्नु पऱ्यो। त्यसको अल्टरनेटिभमा हामीले के चाहिँ युज गर्न सक्छौँ त, त्यसको अल्टरनेटिभ्समा के हामीले कुनै पनि चिजलाई रिसर्च गरेर त्यो बनाउन सक्छौँ भन्ने कुरा हुन्छ, होइन? अर्को छ हाम्रो इम्प्लोइमेन्ट भनेको चाहिँ यस्तो चिज हो कि, होइन? अब
18-20 वर्ष पुग्यो, काम गरेको छैन, के गरेर पाल्ने? बाबुआमालाई सधैँ पैसा माग्न त सकिँदैन। नेपालमा इम्प्लोइमेन्ट छैन भन्छौँ हामी, होइन, इम्प्लोइमेन्ट छ नेपालमा, पोसिबिलिटिज पनि छ नेपालमा। कसरी छ त भन्दा यसले डेभलपमेन्टमा एकदमै राम्रो काम। नेपालमा केही पनि छैन, त्यही भएर नेपाललाई डेभलप गर्नको लागि हामीसँग पोसिबिलिटिज छ। त्यसको लागि के गर्नु पऱ्यो? टिमवर्क बनाउनु पऱ्यो। टिमवर्क बनाएर नयाँ नयाँ टेक्नोलोजीहरू के छ त्यताको थ्रुबाट जानु पऱ्यो। हामीले कसरी डेभलप गर्न सक्छौँ त भन्ने कुरापट्टि जानु पऱ्यो, होइन? अनि अर्को छ हाम्रो फ्याक्ट्री इन्डस्ट्रीहरूलाई कमर्सियलाइज गर्नु पऱ्यो क्या। इन्डस्ट्रियलाइज गर्नु पऱ्यो, पपुलेसनलाई म्यानेजमेन्ट गर्नु पऱ्यो। अनि त्यो पपुलेसनलाई म्यानेजमेन्ट गरेर के गर्नु पऱ्यो त भन्दा इम्प्लोइमेन्टको अपर्च्युनिटिजहरूलाई बढाउनु पऱ्यो। जस्तै नेपालमा इन्डस्ट्रीहरू एकदमै कम छ, अब के गर्नु पऱ्यो? टिमवर्क गर्नु पऱ्यो। एकजनाले गर्न सकिँदैन, थाहा छ त, तर टिमवर्क लाग्यो भने सकिन्छ नि त। हामीसँग त पोसिबिलिटिजहरू धेरै छ नि। हो, त्यो कुरालाई लिएर गर्दाखेरि ठिक छ। मैले पोइन्टहरू त हजुरहरूलाई भनिदिएँ। अब यो डिस्क्राइब गर्ने कामहरू चाहिँ आफैले गर्नु होला कृपया, किनभनेदेखि अब मैले सबै कुराहरू दिएको छु हजुरहरूलाई, मैले जानेको, होइन? अब अरू काम भनेको आफैले गर्ने काम हो। इक्जाममा गएर लेख्ने काम हजुरहरूको, सिकाउने काम मेरो हो। इक्जाममा गएर लेख्ने काम हजुरहरूको। राम्रो गर्नुपर्छ, बब्बाल 90 हो। अहिले त ग्रेडिङ सिस्टम छ क्या अरे, A+ हान्नुपर्छ पपुलेसनमा, ठिक छ। अर्को छ रिजनल ब्यालेन्स। रिजनल ब्यालेन्स इन डेभलपमेन्ट है के छ त भन्दा डेभलपमेन्ट इन्क्लुड्स increasing of infrastructure, availability of facility, creation of job opportunities, involvement of living standards, होइन? Actually development activities should be conducted in all the parts of nation in a balanced way. एकतिर मात्रै गर्ने होइन कि, काठमाडौँ भ्यालीमा मात्र डेभलपमेन्ट गर्ने होइन कि, यहाँ त डेभलप छँदैछ त, हुम्ला जुम्लामा गर्न पऱ्यो नि डेभलपमेन्ट, अनि पो डेभलपमेन्ट हो त, होइन? त्यही हो भन्नु खोजेको कुरा। रिजनल ब्यालेन्स इन डेभलपमेन्ट भनेको चाहिँ के हो त भन्दा इक्वली ब्यालेन्स्ड हुनु पऱ्यो हरेक ठाउँ। नट ओन्ली भ्याली, हुन्छ नि, कुनै पनि एउटा सर्टेन एरिया मात्र होइन कि, हरेक ठाउँमा डेभलपमेन्ट हुनु पऱ्यो। हरेक ठाउँमा डेभलपमेन्ट हुनु पऱ्यो। जस्तै कि डेभलपमेन्ट इन्क्लुड्स इन्क्रिजिङ अफ इन्फ्रास्ट्रक्चर अभाइबिलिटी, होइन? अनि अर्को भनेको के छ भने हाम्रो जियोग्राफिकल डिस्ट्रिब्युसनले गर्दा पनि ब्यालेन्स कन्डिसनमा डेभलपमेन्ट भइरहेको छैन। जस्तै कि जुन डेभलपमेन्ट काठमाडौँ भ्यालीमा छ, पोखरामा छ, त्यो डेभलपमेन्ट हुम्ला जुम्ला दार्चुलातिर छैन। अझै पनि त्यहाँ मान्छेहरूले राम्रोसँग नेटवर्क डिभाइसहरू चलाउन जान्दैनन्, होइन? त्यो कुराहरूलाई चाहिँ डेभलप वेमा लानु पऱ्यो, इक्वली डेभलप गर्नु पऱ्यो। जुन रिसोर्सहरू गभर्मेन्टले प्रोभाइड गरेको छ, त्यो गभर्मेन्टले प्रोभाइड गरेको रिसोर्सहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्छ है। के छ भनेदेखि द facility like health, security, transportation, communication, employment, etc. are managed more के हो भनेदेखि एजुकेसन, इम्प्लोइमेन्ट, एक्सेट्रा centered on major cities including Kathmandu Valley. The facility like health, security, transportation, communication, employment, etc. are
मोर सेन्टर्ड अन द मेजर सिटी इन्क्लुडिङ काठमाडौँ भ्याली होइन। त्योभन्दा बाहिरको ठाउँमा जस्तै जुन चिज टेक्नोलोजीको वेमा काठमाडौँ जति धेरै डेभलप छ त्यति धेरै डेभलप हुम्ला जुम्ला छैन, किनभने त्यहाँनिर इक्वल डिस्ट्रिब्युसन भएको छैन कि ह्युमन रिसोर्सको हो कि होइन भन्नु त हो नि है। त्यो हजुरहरूले हेर्दा पनि थाहा हुन्छ, अझै पनि हुम्ला जुम्लाको मान्छेहरू जङ्गली जस्तै छन् के। अब पहिलाको भन्दा त अहिले धेरै डेभलप भएको छ हुम्ला जुम्ला पनि, तर जति काठमाडौँ भ्याली छ त्यो छैन नि। त्यो भनेको चाहिँ के हो त, इक्वल डिस्ट्रिब्युसन छैन त्यहाँनिर। ह्युमन डेभलपमेन्ट इन्डेक्स अनुसार हेर्ने हो भनेदेखि सबभन्दा धेरै डेभलपमेन्ट कहाँ भएको छ त भन्दा काठमाडौँ भ्यालीमा छ। कति छ थाहा छ? 0.622 छ। अनि सबभन्दा कम भनेको हाम्रो कहाँ छ त, मिड वेस्ट एन्ड फार वेस्टमा छ क्या है। के छ भने डिफरेन्स इन ह्युमन डेभलपमेन्ट इन्डेक्स डिनोट्स द्याट डेभलपमेन्ट एक्टिभिटिज आर नट डेभलप इक्वली इन अल द रिजन्स इन नेपाल. The required facility are not equally distributed in all the parts. Hence, many regions have quite less human development index होइन। नेपाल चाहिँ के हुनु पऱ्यो त भन्दा ब्यालेन्स्ड वेमा डेभलपमेन्ट हुनु पऱ्यो कि। हाम्रो जुन रिसोर्सहरू प्रोभाइड गरिरहेको छ गभर्मेन्टले, त्यो रिसोर्सहरू चाहिँ के गर्नु पऱ्यो त भन्दा इक्वली डिस्ट्रिब्युटेड हुनु पऱ्यो कि, इक्वल अमाउन्टमा डिस्ट्रिब्युसन हुनु पऱ्यो त्यसको चाहिँ होइन। अब हाम्रो छ अनि अर्को छ के भने टेक्नोलोजीलाई पनि अगाडि बढाउँदै लिएर जानु पऱ्यो कि। मतलब त्यसको मतलब यो होइन कि बोलीमा मात्र होइन, टेक्निकल वेमा प्र्याक्टिकल वेमा पनि के गर्नु पऱ्यो त भने हाम्रो डेभलपमेन्ट प्रोसेसहरूलाई चाहिँ अगाडि बढाउनु पऱ्यो। एज लाइक हाम्रो नेपाल के छ भने सानो कन्ट्री छ, डेभलप गर्न धेरै सजिलो छ। कत्रो ठुलो ठुलो देशहरू कति मजाले डेभलप भइरहेको छ होइन, कति फास्ट छ अरू अरू देशहरू। नेपालमा त पोसिबिलिटी छ, हामीसँग आइडिया पनि छ, तर के छ त गर्ने प्लेटफर्महरू छैन। हो त्यही भएर हामी अगाडि बढ्न नसकेको है। त्यही हो रिजनल ब्यालेन्स इन डेभलपमेन्ट भनेको, त्यही नै हो। इक्वली डिस्ट्रिब्युसन छैन कि कुनै पनि रिसोर्सको इक्वली डिस्ट्रिब्युसन छैन कि कहीँ पनि। जस्तै काठमाडौँ भ्यालीमा इन्टरनेट एक्सेस पनि छ, ट्रान्सपोर्टेसन पनि छ हरेक ठाउँमा होइन। अब बाहिर त्यो छैन क्या, पोसिबल नै कहीँ पनि है। यही नै हो। अर्को छ हाम्रो सस्टेनेबल डेभलपमेन्ट। सस्टेनेबल डेभलपमेन्ट है। सस्टेनेबल डेभलपमेन्ट भनेको के हो त, दिगो विकास, पछिसम्मको विकास होइन। आज 1-2 दिनको होइन क्या, अबको 20 वर्ष पछाडिसम्मको विकासहरू के हो त, के गर्दाखेरि चाहिँ अबको 20 वर्षसम्मको कुराहरूलाई चाहिँ इन्हान्स गर्न सकिन्छ त हामीले भन्ने कुरालाई चाहिँ के भनिन्छ त भने सस्टेनेबल डेभलपमेन्ट भनिन्छ। सस्टेनेबल डेभलपमेन्ट भनेको के हो त भन्दाखेरि दिगो विकास भनेको चाहिँ पछिसम्मको समयमा पनि हामीले त्यो रिसोर्सलाई युटिलाइज गर्न सक्नु पऱ्यो। त्यो भनेको चाहिँ दिगो। जस्तै म सानो इक्जाम्पल दिन्छु, ड्रेनेज सिस्टम। हाम्रो ड्रेनेज सिस्टम जस्तै त्यो घरमा ड्रेनेज सिस्टम हुन्छ नि, त्यो चाहिँ हामीले कसरी बनाएको हुन्छौँ त भने आज बनायो, 1 हप्तापछि त्यो निकाल्नुपर्ने अवस्था गरी त हामीले बनाएको हुँदैनौँ नि त। त्यो कति समयको लागि, जस्तै 10 वर्षपछि त्यसलाई सफा गर्नुपर्ने हो कि या अर्को पाइपहरू चेन्ज गर्नुपर्ने हो कि भन्ने कुरालाई लिन्छौँ होइन। त्यसरी नै सस्टेनेबल डेभलपमेन्टको प्रोसेस हुन्छ। जस्तै सस्टेनेबल डेभलपमेन्ट चाहिँ कहाँबाट इन्ट्रोड्युस भएको हो त भन्दाखेरि द कन्सेप्ट अफ development was introduced first in Brundtland Commission
कमिसन इन नर्वे इन कति त भन्दा 1987 एडीमा है। अकर्डिङ टु ब्रुडल्यान्ड कमिसन इन 1987 एडी अकर्डिङ टु sustainable development can be defined as a process in which the exploitation of resource direction यो चाहिँ घोक्ने नै हो है। डिरेक्सन अफ इन्भेस्टमेन्ट ओरिएन्टेसन अफ टेक्नोलोजी डेभलपमेन्ट and institutional change meet the needs of present generation without compromising the ability of future generation to meet their needs. अर्को छ हाम्रो objectives of sustainable development है। objectives of sustainable development भनेको 1 नम्बरमा छ use of natural resource in a sustainable way। के गर्नु पर्यो त भन्दा कुनै पनि नेचुरल रिसोर्सलाई चाहिँ हामीले सस्टेनेबल वेमा धेरै टाइमसम्म युज गर्न सक्ने प्रोसेसलाई अपनाएर के गर्नु पर्यो त भन्दा नेचुरल रिसोर्सलाई हामीले सस्टेनेबल वेमा युज गर्नु पर्यो क्या हैन। पछिसम्मको सोचेर नेक्स्ट जेनेरेसनले पनि युज गरून् है भन्ने सोचेर चाहिँ हामीले युज गर्नु पर्यो क्या है। fulfill the needs of human beings है। अर्को छ सी नम्बरमा conservation of environment अनि अर्को छ डी नम्बरमा conservation of cultural heritage है। ई नम्बरमा छ हाम्रो increase high economic growth rate। अर्को छ एच नम्बरमा
रिड्युस पोभर्टी, HI नम्बरमा छ प्रोटेक्ट द एक्जिस्टेन्स अफ ह्युमन लाइफ है। सिम्पल छ। जस्तै कन्जर्भेसन फुलफिलमेन्ट द निड्स अफ ह्युमन बिङ्सको फुलफिलमेन्ट निड, जस्तै ह्युमन बिङ्सको फुलफिलमेन्ट्सको लागि सस्टेनेबल डेभलपमेन्ट होइन भने सस्टेनेबल डेभलपमेन्टको एक्जिस्टेन्स हुनुको मतलबै भएन नि होइन। निड्स अफ ह्युमन बिङ्स एउटा, अनि अर्को चाहिँ कन्जर्भेसन अफ इन्भाइरोमेन्टलाई कसरी कन्जर्भ गर्ने त, इन्भाइरोमेन्टलाई कन्जर्भ गरेपछि हामीले पछिको लागि के कस्तो खालको डेभलपमेन्टहरू गर्न सक्छौँ त भन्ने कुरालाई हेरिन्छ होइन। अर्को छ कन्जर्भेसन अफ कल्चरल हेरिटेजहरूलाई कन्जर्भ गरेर पछिसम्म राख्यो भनेदेखि चाहिँ के हुन्छ त, त्यो सस्टेनेबल डेभलपमेन्टमा हेल्प गर्छ, जसले चाहिँ फरेनरहरूलाई नेपालमा लिएर आउने अनि त्यसपछि इकोनोमिक ग्रोथहरू हुन्छ होइन। त्यो भनेको पनि त एउटा सस्टेनेबल डेभलपमेन्ट नै हो नि है। इन्क्रिजिङ हाई इकोनोमिक ग्रोथ रेट होइन, इकोनोमिक ग्रोथ रेटहरूलाई पनि हाई गराउँदै जाने, रिड्युस पोभर्टी, जस्तै अब सब चिजमा डेभलप भयो भनेदेखि के हुन्छ त भन्दा पोभर्टीहरू चाहिँ रिड्युस हुँदै जान्छ होइन। प्रोटेक्ट द एक्जिस्टेन्स अफ ह्युमन लाइफ, यसले चाहिँ के गर्छ त भन्दा ह्युमन लाइफको एक्जिस्टेन्स के हो त, ह्युमन लाइफको एक्जिस्टेन्सलाई चाहिँ के गर्छ त, यसले प्रोटेक्ट गर्ने काम गर्छ, किनभने सस्टेनेबल वेमा छ नि त, त्यही भएर। ठिक छ, यति भयो अहिलेलाई। आउने बाँकी छ। कोही आएन त। ए गयो क्या उडे जस्तो त।